टेलिभिजन। नै बताउनु भएको छ सबैले अन्तर्वार्ता पनि पहिलाको पनि हेर्नु भएको छ र अर्को कुरा तपाईँ हुनुहुन्छ हामी छौँ हामी एएजका मान्छे छौँ भने कुनै पनि व्यक्तिको पाँच सात वर्ष दस वर्ष हुन्जेसम्म कुनै न कुनै व्यक्तिको सेम ह्याबिट चाहिँ हुँदैन अथवा कसैले केटीको जस्तो व्यवहार पनि देखाउन सक्छ कसैले केटाको जस्तो व्यवहार पनि देखाउन सक्छ त्यो कारणले पन्ध्र वर्षभन्दा पछि चाहिँ अलिकति फरक देखिन्छ त्यो भएको कारणले यसमा चाहिँ सबै उहाँले बताउनुहुन्छ र तपाईँले सबैले मलाई चाहिँ भएको कुरा भन्दाखेरि पहिले चाहिँ मैले 2072 चाहिँ मैले ट्वेल्थको एक्जाम दिएँ चाहिँ म भारत नोकरी गर्छु कमाएर खान्छु भनेर चाहिँ त्यहाँ गएको मान्छे है अनि त्यहाँ कमाएर गएको मान्छे त्यहाँ मैले पहिलोचोटि जाँदाखेरि जम्मूमा जब गरेँ म 22 वर्षको भएँ अनि 2072 चाहिँ म यहाँदेखि कमाउँछु भनेर चाहिँ इन्डिया गएँ इन्डिया जाँदाखेरि त्यहाँ भारतको जम्मू भन्ने ठाउँमा गएँ म इन्डिया जाँदाखेरि त्यहाँ कमाएर खान्छु भनेर मैले एउटा गेस्ट हाउसमा काम गर्ने भनेर त्यहाँ गेस्ट हाउसमा मैले चाहिँ जब गर्दाखेरि अनि त्यहाँ चाहिँ एउटा त्यसो तिमीले आउने गर्थ्यो होइन तिमीले आउने म पनि नेपाली हो भनेर चाहिँ नेपाली बोल्ने यस्तो गर्ने अनि भाइ तिमी किन डराउँछ हामीहरूसँग हामी पनि नेपाली हो हामीले चाहिँ केही गर्दैन यस्तो जस्तो तिमीले कति कमाउँछौ यहाँ हामी त्योभन्दा दोगुना हाम्रो घरमा दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो घरमा लैजानु भयो मलाई त्यहाँदेखि म तिमीको घरमा गइसकेपछि छ सात महिनादेखि त्यहाँ बसिसकेपछि तिमीहरूले चाहिँ काम केही गर्दैन भने साँझतिर गर्दाखेरि एकचोटि भाँडा धोइदियो मात्र भने मलाई पैसा दिनेदेखि 300-400 रुपियाँ दिने गर्थ्यो तिनीहरूको त्यो गर्दाखेरि छ सात महिनापछि तिनीहरूले 81 वर्षमा कुरा चेन्ज गर्यो भन्छ भाइ तिमी टेस्ट रुगी बन्यौ भनेर भन्छ अन्त म डराएँ मैले भने कसरी चाहिँ उनीहरूले भन्छ तिम्रो त्यो जो अङ्ग छ त्योलाई अङ्ग भङ्ग गरेर अनि तिमीलाई चाहिँ त्यसो लिङ्गी बनाइन्छ भन्दाखेरि म डराएँ अनि त्यहाँ एउटा मेरो फुपाजु हुनुहुन्छ नि उहाँलाई चाहिँ फोन गरेँ मैले फुपाजु यहाँ यस्तो यस्तो कुरा भइरहेको छ म चाहिँ बस्ने होइन यहाँ डर लाग्नु लाग्छ भने उहाँले चाहिँ भन्नुभयो कि त त्यहाँबाट निक्ले हामीहरू आउँदैछौँ अटो लिएर त त्यहाँ त्यो घरबाट बाहिर निक्ल्यो भनेर भने अनि म घरबाट बाहिर निक्ले फुपाजु चाहिँ आउनुभएको थियो त्यहाँ अनि तिनको अटोमा बसेर म चाहिँ फुपाजुको घर गएँ फुपाजुले सिधा मेरो ड्याडी हरिद्वारमा नोकरी गर्नुहुन्थ्यो त्यहाँ पठाइदियो मलाई ड्याडी कहाँ पठाइदियो ड्याडी कहाँ आएपछि त्यहाँभित्र चाहिँ कपाल नकाट्नु दिने यस्तो गर्ने यस्तो गर्ने कपाल पनि लामो भएको थियो मैले ड्याडीले भने ड्याडी मैले चाहिँ कपाल काट्छु पहिले भन्छ अनि ड्याडीले भन्छन् के अरू के गर्छस् भने मैले भने नोकरी पनि गर्छु अनि मैले कम्प्युटर पनि सिक्छु भने मैले कम्प्युटर थालेँ कम्प्युटर सिक्दा सिक्दै नोकरी गर्दा गर्दै कम्प्युटर सिक्दा सिक्दै चाहिँ मलाई एउटा जबको अफर आयो जब गर्दा गर्दै त्यहाँ जब गर्नु लागेको थिएँ म अनि त्यो गर्दा गर्दै मैले कोठा लिने जब जस्तो सेन्टर छ यो यसको पछाडिबाट कोठा चाहिँ लिएको थिएँ त्यहाँ कोठामा एक दिन साँझतिर खाना बनाउनु लाग्थ्यो अनि ढोका नगर्नेको आवाज आयो आउँदाखेरि मैले भने को हो भनेर भने तिनीहरूले भने हामीहरू हौँ अनि 5-7 महिनामा पहिले पनि तिनीहरूसँग बसेर आइसकेपछि अनि मैले चिनिहालेँ तिनीहरूको आवाज मैले भने किन चाहिँ के कहाँ चाहिँ काम पऱ्यो भने ढोका खोल भन्यो भने ढोका खोलेपछि मलाई समात्यो त्यहाँबाट तिनीहरूले गाडीमा हालेर लगेँ अनि मैले ड्याडीलाई फोन गर्न खोज्दाखेरि तिनीहरूले फोन समातेर पनि त्यहाँ फालिदिएँ बाहिरतिर फालिदियो अनि त्यहाँबाट लग्यो चण्डीगढ भन्ने ठाउँमा मलाई 1 महिना जति तनावसँग लिएर त्यहाँ कुटिन्थ्यो पिटिन्थ्यो मारिन्थ्यो होइन त्यहाँ हानेर मलाई त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो जम्मू ट्रान्सफर गरेपछि चाहिँ उनीहरूले भन्छन् 1-2 महिनापछि भन्छन् मलाई कि पाकिस्तानले एउटा हिन्दुस्तानमा पोइजन छोड्या छ अरे जसले सबै बिरामी हुने गर्छ तैँले चाहिँ यो इन्जेक्सन लगा अनि बिमारी हुन हामीहरू भने चाहिँ एउटा डक्टर नर्सलाई त्यहाँ बोलायो अनि इन्जेक्सन लगा भनेर मैले त्यो इन्जेक्सन लगाएँ त्यो इन्जेक्सन लगाएपछि मलाई थाहा छैन के भयो कस्तो भयो मैले यस्तो भएको 5 दिनपछि आफूलाई फेर्न पाएँ अनि म रुन थालेँ रुँदाखेरि मलाई भन्छन् तिनीहरूले भन्छन् किन रोएको नरो यहाँ टाँगा झर्का लाग्छ यस्तो यस्तो हुन्छ भनेर त्यो नाना थरी कुरा गर्छन् अनि इन्जेक्सन लगाउँछन् अन्त सुताउँछन् त्यस्तो गर्दै त्यस्तो प्रक्रिया चल्दै गयो तिनीहरूले त्यस्तो प्रक्रिया 3.5 महिनासम्म त्यहाँ चलायो त्यसपछि दिवस गरेर मलाई अझ जम्मूमा ल्याउँछन् जम्मूमा ल्याएपछि नाना थरी कुराहरू तिमीले ताली मार्न सिक्नुपर्छ 81 के पहिले चाहिँ मलाई एउटा केटाको फिलिङ आउँथ्यो 81 त्यहाँदेखि त्यस्तो भएपछि जम्मूमा आएपछि बिस्तारै त्यो केटीको जस्तो फिलिङ आउनु थाल्यो शरीर पनि केटीको जस्तो भयो जाने हातको हाउभावहरू जस्तो चाल भनौँ हिँड्दाखेरि हातको हावाहरू अनि सकल पनि बद्लियो फेस चाहिँ चेन्ज हुने अनि मुखको दारिजुङ्गाहरू जस्तो भयो यो चाहिँ सबै झरिसक्यो यस्तो भयो भनेर आफ्नो हर्मोनै चेन्ज गरिदियो कि उनीहरूले मेरो
अनि हर्मोन चेन्ज भएपछि मलाई भन्छन् अब तैँले यस्तो काम गर्दैन अनि माग्ने खाने काममा लगाउँछन् जस्तो त्यसले तिनीहरूले गर्ने गर्छ भारतमा त्यस्तो काम चाहिँ गर भनेर भन्छन् तिनीहरूले मलाई अनि मैले चाहिँ त्यो काम गर्न थालेपछि मलाई आउँदैन थियो सुरु सुरुमा त तिनीहरूले सिकायो यस्तो गर उस्तो गर भनेर अब दुई साल भइसकेपछि तिनीहरूसँग तिनीहरूले बन्दी बनाएर राखेँ मलाई फलानु ठाउँमा काम गर्न जाऊ फलानु ठाउँमा काम गर्न जाऊ भनेर पठाउँथे कहिले इलियास भारतको इलियास भन्ने व्यक्ति जसले चाहिँ मलाई यस्तो गर्यो त्यसले चाहिँ पठाउँछ अब भन्छ अब त राम्ररी काम गर्न लाग्छ अब चाहिँ तैँले यहीँ काम गर्नुपर्छ यहीँ बस्नुपर्छ भनेर चाहिँ आफू कहाँ राख्यो आफू कहाँ राखेपछि उनीहरूले भन्छन् अब तैँले यस्तो गर्नुपर्छ यहीँ काम गर्नुपर्छ तेरो काम राम्रो छ त सुन्दर छ यस्तो यस्तो काम राम्रो हुन्छ पैसा पनि धेरै मिल्छ यस्तो यस्तो भनेर तिनीहरूले भन्छन् पैसा दिन्छन् आफूहरूले अझ आफैले खोसेर लैजान्छन् तिनीहरूको त्यो सिस्टम पनि थाहा छैन के गर्ने रहेछन् के गर्दा आधा जिन्दगी त पहिल्यै दियो मलाई भएको जिन्दगी पनि गुजारो भनेर यस्तो सोद्धाखेरि त्यो पनि लैजाने अनि त्यति मात्र होइन मलाई मर्ने मार्नेको पनि धम्की दिने तेरो घाँटी काटिदिन्छु यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिने होइन तिनीहरूले विभिन्न त्यो चाहिँ कामहरू गरेर राख्थे अनि पछि त्यहाँबाट चाहिँ त्यो हुँदाखेरि त्यहाँबाट एउटा मैले कसरी निस्किने भनेर चाहिँ विकल्प खोजेँ मैले त्यहाँबाट चाहिँ म निस्केर चाहिँ म घरमा आएँ घरमा आउँदाखेरि मम्मी ड्याडीहरूलाई सबैलाई भेटेँ भेट्दाखेरि मम्मी चाहिँ रुनुभयो ड्याडी त हुनुहुन्न थियो घरमा ड्याडी भाइहरू सबै कामको लागि विदेश त्यहाँ भारततिर जानुभएको थियो ड्याडी त्यहाँ हुनुहुन्न थियो मम्मी थिएँ मम्मीसँग रोइयो कराइयो मम्मीले अनि के भयो छोरा तँलाई यस्तो यस्तो भने मम्मीसँग रोएँ कराएँ अनि त्यहाँ बस्न पनि राम्रो लाग्दैन थियो पहिलेका साथीहरू केटा मान्छेहरूसँग मैले हिँड्दाखेरि अब केटा मान्छेहरूसँग नजर पनि जुटाउन सक्दैन के भयो कसरी भयो भनेर सोध्छन् उनीहरूले पनि के भएको यार यस्तो भएको कस्तो भएको भनेर उनीहरूले पनि सोध्छन् नि अनि तिनीहरूसँग पनि लाज लाग्नु समाजसँग लाज लाग्ने आफ्नो आँखा जुदाएर पनि हेर्नु पनि लाज लाग्नु र समाजले पनि घृणा गर्ने किसिमका कुराहरू हुँदाखेरि अहिले चाहिँ पुलिस प्रशासनमा गएर अहिले मैले चाहिँ अहिले ड्याडी दाई मेरो ठुलो दाई सबै घरमा आएँ अनि ड्याडी तिनीहरूसँग लागेर मैले आवाज उठाउँदाखेरि चाहिँ फेरि चाहिँ जीवर्कामा इलाका प्रहरी कार्यालयमा हामीहरूले उभियौँ त्यहाँ पनि जुरी नमाने तिमीले भने जिल्ला प्रहरी कार्यालयमा जाऊ त्यहाँ जुरी दर्ता गर भनेपछि त्यहाँ जुरी दर्ता गर्दाखेरि चाहे त्यहाँको यसको साथीहरू भन्नुहुन्छ यहाँ कुनै कानुनै छैन अरे तपाईँहरू कहाँ कानुनै हुन्न तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्जा गर्नुहोस् तपाईँ दिल्लीमा गएर केस गर्नुहोस् यस्तो गर्नुहोस् हामी आफ्नै देशमा हामीले न्याय पाइराखेको छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त को दिन्छ हामीहरूलाई त्यहाँ न्याय कसैले दिँदैन हामीलाई न्याय अनि भन्छ तिमीहरूमाथि कारवाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भने हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ हात जोड्छौँ जस्तो गरे पनि त्यहाँ जान्छ हामीलाई कागज दिनुहोस् अनि सम्बन्धित मान्छे जो बुझाएको छन् तिनीहरूलाई पनि दिनुहोस् भने भन्दाखेरि पुलिसले चाहिँ एक्कासी कुरा बदलिदिने क्या पुलिसले पहिले भन्छ जिपरकामा जाँदा जाँदै दोषीलाई कारवाही हुन्छ तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस् आफ्नो मेडिकल गराएर ल्याउनुहोस् दोषीलाई कारवाही हुन्छ भनेर भन्छ अनि हामीहरू ठ्याक्क मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ त्यसमा मेडिकल पनि भएछ मेडिकल रिपोर्टहरू पनि छन् होइन महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ त्यहाँदेखि एक्कासी आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ त्यसलाई ल्याउन दुई चारजना प्रहरीहरू बाहिर आउँछन् जिपरका भन्दा त्यसलाई यस्तो घेरामा राखेर चाहिँ माथि लगिन्छ एसपी साहबका हामीहरू चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएँ मेडिकल दिएर अब मलाई पनि माथि बोलाइन्छ आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन हामीसँग न्याय गर्ने कुनै तरिका नै छैन हामीहरूले अनुसन्धान मात्र गर्ने अनुसन्धान कसरी गर्ने के गर्ने इन्डियामा भएको तपाईँहरू चाहिँ इन्डियामा गएर रिपोर्ट दर्जा गराउनुहोस् यस्तो गराउनुहोस् यस्तो गराउनुहोस् उसले भन्छ त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने नि मलाई न्याय चाहियो यस्तो चाहियो उस्तो चाहियो अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छुडाउन आएको थिएँ तिनीहरूलाई पनि त्यो परहरूले छोडिदियो हामीहरूले नाइ भन्दा भन्दा पनि तिनीहरूलाई छोडिदियो भने रोए कराए तैपनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गराएछ भनेर म धेरै तनावमा थिएँ
छान गराएछ भनेर त्यहाँ त्यस मिगीहरूलाई पनि ल्याएर उभ्याएर अनि पुलिसले पनि मेरो गार्जेनहरू सबैलाई जिपर्काभन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गराएर साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले यहाँ मेरो हातसम्म मात्र उसमा ठोकेर अनि यस्तो लगाइदियो मैले त्यसपछि भने मेरो गार्जेन चाहिँ छैन गार्जेन पनि हुनुपर्छ यहाँ गार्जेन हुनुपर्छ गार्जेन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिमी तिम्रो न्याय हुँदैन यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइरहेछन् अब भन्दाखेरि मैले जिउन त जिउने के आधारमा कस्तो आधारमा जिउने समाजले पनि हेर्दा गरिरहेछ सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनुभवको मान्छे आएको यस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन् अब मैले जिउन त जिउने के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ घरमा पनि पत्रकारहरू आउने कुरा मात्रै सुन्ने अब लैजाने समाचारहरू चाहिँ केही अनुसन्धान हुन थियो त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यौँ हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस् तिन चार दिनपछि सायद मैले सुसाइड नै गर्छु होला गर्थ्यो होला सुसाइड गर्ने कोसिस गरेको सुसाइड नै गर्थ्यो होला अनि यहाँदेखि काठमाडौँदेखि ठिक लक्ष्मण रसेल भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो अनि यहाँले चाहिँ मलाई भन्नुभयो तिमी चाहिँ तनावमा नहो तिम्रो चाहिँ के हुन्छ मैले यहाँलाई पनि भनेको मैले दाइ सुसाइड गर्छु यस्तो गर्छु उस्तो गर्छु भनेर भनेको अनि दाइले भन्नुभयो त्यस्तो होइन हिम्मत हारेर हुँदैन लडेर हुन्छ डटेर हुन्छ हिम्मत हारेर होइन यहाँ न्याय पाइएन भने कसैलाई त दया होला तपाईँहरू माथि पनि कसैले त दया गर्ला यस्तो गर्ने होइन भाइ यसरी हरेस खाएर हुँदैन हिँड तिमी भने चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ अनि मैले भने गार्जेनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सँगमा ड्याडीलाई सँगमा लिएर आउँदाखेरि लक्ष्मण दाईसँग यहाँ आएँ हिजो पर्सि चाहिँ अस्ति चाहिँ म यहाँ पुगेँ अस्ति म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ दिउँसो पुगेका थियौँ त्यतिखेर चाहिँ म थाकेको थिएँ मैले आराम गरेँ होइन हिजो चाहिँ हामीहरू त्यहाँ यसकै कामकै लागि कहिले पत्र उता वकिल कहाँ जाने कहिले कहीँ जाने कहिले कहीँ हिजो पनि त्यहीँ बिजी भइयो आज मात्रै यहाँसम्म आइन्थ्यो अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए हजुर कहाँ हुनुहुन्छ यस्तो छ उस्तो छ भने मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ त्यसको लागि म क्षमा चाहन्छु हजुरहरूको कल उठाउन सकिनँ अझ अब हजुरहरू माझ छु हजुरहरूले जे सोच्नुहुन्छ हजुरहरू अहिले हजुरहरूको माझ छु हजुरहरूले भन्नुहुन्छ हामीहरू सहयोग गर्छौँ यो गर्छौँ ऊ गर्छौँ भन्नुहुन्छ हजुरले मेरो भनाइ यो छ मलाई आफ्नो क्षतिपूर्ति चाहिँ क्षतिपूर्ति होइन दोषीलाई कारवाही हुनु पऱ्यो अनि आफ्नो क्षतिपूर्ति यो समाजमा खास भन्दाखेरि यो समाजमा मैले बाँच्ने आधार हुनु पऱ्यो मैले यो समाजमा कसरी जिउने त बाँच्ने आधार हुनु पऱ्यो काठमाडौँ भन्ने ठाउँ हो जहाँ खाना लाउन मिल्दैन यस्तो हुँदैन कोही भएन भने मान्छे आफ्नो मान्छे भएन भने यहाँ कसले हेर्छ त कसैले पनि हेर्दैन तैपनि लक्ष्मण दाई तिनीहरूले हामीलाई सहयोग गरेर यसरी राख्नुभएको छ मेरो घरको स्थिति भने एकदम कमजोर छ खेती किसानी चाहिँ उहाँहरूले गर्नुहुन्छ यस्तो केही पनि केही छैन स्थिति मलाई सहयोग गर्ने मेरो जीविकोपार्जन गर्ने अब घरमा दाई छ तिनीहरूको स्वास्नीहरू छन् उहाँहरूलाई मैले के भनेर बोलाउने उनीहरूले कस्तो बिहेभ गर्छन् म माथि भन्दाखेरि त्यो पनि लाज लाग्छ उनीहरूसँग पनि आँखा चुटाएर बोल्न नसक्ने अवस्था चाहिँ मलाई आइरहेछ भन्दाखेरि अहिले चाहिँ म हजुरहरूमा आज आएको छु हजुरहरूले जे सोध्नु मन लाग्छ सोध्नु थोरै समय राखेर हजुरहरूले कुरा सोध्नुहोस् मैले बताउँछु तिमी बताउनु आफूलाई भएको पीडा हर कसैले बताउँछ कसैले पनि बताउँछ र के हुन्छ हजुरहरू कहाँ हात जोडेर विनम्र अनुरोध छ कि हजुरहरूले मलाई सहयोग गर्नुहोस् मलाई हेल्प गर्नुहोस् डुबिरहेको जस्तो मलाई त्यस्तो लाग्छ म डुबिरहेको छु मलाई लक्ष्मण राईले उठाएर ल्याउनु भयो त्यहाँदेखि मैले सोचेँ म डुबिरहेको मान्छेलाई चाहिँ उहाँले उद्धार गरेँ यहाँसम्म पुर्याउनु भएको छ भने मलाई यस्तो हो पाइरहेको छ मैले यहाँ आएर केही गर्नु छ भोलि मैले पनि केही गर्न सक्छु मेरो भित्र पनि प्रतिभाहरू लुकेका छन् मैले पनि केही गर्न सक्छु र आफ्नो प्रतिभालाई बाहिर देखाएर अनि हजुरहरूको सहयोगले मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु हजुरहरूको माझ चाहिँ बस्न सक्छु भन्ने चाहिँ उद्देश्यले म यहाँ काठमाडौँसम्म आइरहेको छु पहिले चाहिँ हुन्थ्यो ड्याडी चाहिँ हरिद्वारमा थिएँ है म चाहिँ इन्डिया गएको फुपूको छोराहरूसँग तिनीहरूसँग जान्थेँ तिनीहरूसँग पनि फोन कल हुन्थ्यो जबदेखि म त्योभित्र पुगेँ त्योभित्र पुग्दाखेरि चाहिँ मलाई त्यो फोन गर्नबाट पनि टाढै राखिन्थ्यो टाढा राखिन्थ्यो फोनमा नचिम्के धेरै धेरै फोनमा नलागे यस्तो यस्तो भनेर भनिन्थ्यो उनीहरूले चाहिँ यस्तो भन्थ्यो जेन्डर चेन्ज गरेको मलाई लगभग 2 वर्ष हुन लाग्यो तर त्यहाँभित्र चाहिँ मलाई भनौँ त्यहाँभित्र रहेको अनि हरिद्वार कम्प्युटर सिकेको अनि पहिले पनि त्यहाँभित्र बसेर आएको चाहिँ त्यो लगभग दुई
दुई वर्ष जति त्यो पनि एक्स्ट्रा हुन लाग्यो. मैले सङ्गत गरेको होइन, म चाहिँ एउटा विदेशमा थिएँ. कोही नेपाली भनेर नेपाली आउँछ भने आफ्नो देशको मान्छे भेट्नु भनेको त एउटा कुरा गर्नु राम्रै कुरा हो. मैले पनि यस्तो कुरा गरेको आफ्नै मान्छे हो भनेर. अनि उहाँले चाहिँ भन्नुभयो पैसाको लालच देखाएर मलाई लग्नु भयो होइन, म पनि गरिब घरको मान्छे हो. मैले भने यहाँनिर यति पैसा पाइन्छ, त्यहाँ के थाहा ज्यादा पाइयो भने मैले पनि भोलि गएर घरमा पढाउँला, आमा बुवाहरूको सपना पुरा गराउँला, भोलि घरमा पढाइ गर्ने यस्तो उस्तो सोचेको थिएँ. त्यही भएर त्यस कारण म त्यहाँ गएँ. नाइ मैले कम्प्युटर सिकेँ त्यहाँ हरिद्वार भन्ने ठाउँमा कम्प्युटर सिकेँ. अझै मैले भने यो यस्तो त केही हुन, पैसा कमाउने कुरा त भयो, कम्प्युटर सिक्यो भने केही उद्धार हुन्छ कि भनेर मैले त्यहाँ कम्प्युटर सिकेर एउटा सर्भिस सेक्टरमा जब गरेँ. नाइ त्यहाँबाट म बाहिर निक्लेँ. तिनीहरूले भन्ने होइन, विभिन्न काममा काम गर तिमी विभिन्न ठाउँमा, एक डेढ सालपछि मलाई जम्मू भन्ने ठाउँबाट त्यहाँबाट बाहिर निकालियो होइन, विभिन्न ठाउँमा पठाइन्थ्यो, त्यहाँ काम गर तिमीले, वहाँ काम गर भनेर. आफ्नो कुरा पनि सबैसँग सेयर हुन्थ्यो होइन, आफ्नै ग्रुपभित्र त्यस्तो लिङ्गीहरूसँग. उनीहरूले भन्छन् होइन, आफ्नो पीडा चाहिँ आफैभित्र लुकाउनुपर्छ, त्यस्तो भन्नु हुँदैन कसैलाई, यस्तो यस्तो भनेर तिनीहरूले चाहिँ गराइदिने गराउनु धम्काउने कुरा चाहिँ त्यहाँ हुन्छ. त्यहाँभित्र त्यहाँबाट निस्किसकेपछि पहिलोचोटि त म घर आएँ, एक्लै आएँ. त्यतिखेर आउँदाखेरि मेरो घरमा आमा मात्रै हुनुहुन्थ्यो र एउटा सानो भाइ थियो जसको पनि बिए पनि भएको थिएन. अहिले चाहिँ बिए भयो उसको, पहिले चाहिँ भएको थिएन. अहिले चाहिँ उसले बिए गर्यो अहिले एक सालपछि. त्यो भाइ थियो, त्यसले पढिराखेको थियो, अनि ड्याडीहरू पनि थिएन. अनि मलाई तिनीहरूलाई देखेर डर लाग्थ्यो, एकदम डर लाग्थ्यो. भोलि कस्तो पकडिदिने हुन्, के पकडिदिने, मारिदिने हुन्, मेरो घरवालाले पनि मारिदिने हुन्, यस्तो हुने उस्तो भन्ने मलाई डर लाग्यो. अनि त्यहाँबाट म नयाँ वर्षमा आएको थिएँ, चैत 26 गते पुगेर चैत उग्यो. त्यसै म त्यहाँबाट रिटर्न भएँ. पुलिसलाई इन्फर्म त गर्ने हो, त्यो मान्छेले जब यहीँको पुलिसको कुरा बदल्न सक्छ भने त्यो त उसको आफ्नो देश हो नि, केही पनि गर्न सक्छ नि त्यहाँबाट. हामीलाई घर पनि त भयो नि. अर्को पनि आएको थियो तपाईँ, जो उहाँ तपाईँसँग आउनु भएको छ नि, जो इन्डियन भारतीय. हजुर हजुर. त्यो चाहिँ तपाईँ दुईजनाको प्रेम सम्बन्ध के तपाईँलाई? त्यस्तो केही पनि होइन, प्रेम सम्बन्ध चाहिँ होइन. मैले त्यहाँबाट निस्किनलाई एउटा माध्यम बनाएको, त्यसलाई मैले चाहिँ माध्यम बनाएको. अनि त्यसलाई कुरा सेयर गरेँ, त्यसले भन्छ मैले मेरो बाबुलाई पनि कारवाही गराउँछु, यस्तो उस्तो हिँड तँसँग जान्छु. यहाँ आएपछि मैले चाहिँ भने त्यसलाई भने यस्तो हो भाइ, सुन मेरो कुरा, तेरो बाउले चाहिँ यस्तो गर्यो, तेरो बाउ जहिलेसम्म आउँदैन तैलेसम्म तैँले यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने. अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिनु. मैले भने दोष त छैन, दोषी त हात पर्छ नि त्यसलाई राख्यो भने. दोषीको छोरो यहाँ छ भने दोषी पनि त हात लाग्छ नि, किन लाग्दैन? मैले दोषीको छोरालाई ल्याएर तपाईँलाई दिइहाल्छु, तपाईँले गर्ने काम छ, मैले आफैले गरेर तपाईँले गरेर चाहिँ दिइहाल्छु, तपाईँहरूले किन छोड्नु भयो भन्ने भन्ने कुरा चाहिँ हाम्रो मेन बेस कुरा हो. त्यो त उसको कुराबाट जान्न सकिन्छ नि, कसले कति विश्वास गर्छ म माथि, विश्वास गरिरहेछ या गरिरहेको छैन. पहिले त त्यसको विश्वास जित्यो नि हामीले. त्यसको विश्वास जितेपछि त्यसले मेरो कुरा घरमा सेयर गरिरहेछ या गरिरहेको छैन, त्यो कुरा पनि त हेर्नु पऱ्यो नि. अनि मैले भने हँ ठिक छैन, यसले घरमा सेयर गरिरहेको छैन भनेपछि मलाई त थाहा हुन्छ नि अब उसले मलाई यहाँ निकाल्छ भने. इन्डियन पुलिसमा हामीले सपोर्ट गर्न खोजेको हो, नखोजेको होइन, तर त्यसको बाबुको सबै त्यहाँ जान हुने र ड्याडीले मलाई पनि मारिदिन्छ यहीँ, यसलाई मात्र होइन मलाई पनि योसँग मारिदिन्छ भनेर हामीहरूले चाहिँ त्यहाँ मुख खोलेनौँ बिल्कुल पनि. अर्को कुरा त्यो हामीले चाहिँ पहिलाबाट तपाईँको रिपोर्टिङ गरिरहेको छौँ सजावटबाट हो. हामीले त्यहाँ एसपीसँग कुरा गर्दाखेरि तपाईँले उहाँले उसले चाहिँ तपाईँलाई धनुवत उता बचाएर ल्याओ होइन, उसले चाहिँ कुरा गर्दा उसले तपाईँलाई राम्रो मान्छ होइन, फिल्म गर्न राम्रो मान्छ, उसले चाहिँ उताबाट बचाएर यता ल्याओ र तपाईँले उसलाई एसपी साहबलाई चाहिँ उसको केही दोष छैन उसलाई छोडिदिनुहोस् भनेर तपाईँले भन्नुभयो. छोडिदिनुहोस् भनेको होइन, एसपी साहबलाई छोडिदिनु, यो त नाना थरी कुराहरू, यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई. तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने, एसपी साहबले जस्तो सोध्यो नि, सोद्धाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको हो भने, यसले चाहिँ यस्तो गरेको मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको यसलाई थुनामा राख्नुहोस्, यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा, यसलाई किन राख्ने थुनामा, र यसको बाउ आउँछ भने तँलाई तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ एसपी साहबले तिनी सबैजनालाईहरूलाई त्यहाँभित्र हो नि त, त्यहाँभित्र भनेको कुरा हो नि. मेरठ भन्ने ठाउँमा त्यसको बाबुको सबभन्दा ठुलो फौज छ, त्यसको मान्छेहरू छ अगाडि अगाडिसम्म. त्यसले हामीहरूले एप्लिकेसन लेखाउँदाखेरि त्यहीँदेखि फोन आउँछ, हाम्रो एप्लिकेसन लेख्दैन, त्यहीँदेखि फोन आउँछ, भन्छ कि तेरो छोराले यहाँ तेरो नाममा एप्लिकेसन लेखाउँदैछ भने त्यसले त समातेर लैजान्छ, पुलिसलाई पनि सँगै लगेर हामीलाई कुटपिट गर्छ, भित्र राख्छ या मारिदिन्छ, केही थाहा छैन नि त्यसको. अनि आफै आफ्नै आफैले आफ्नो के भन्छ खाल्टो खोज्ने र आज खाल्टोमा हाम फाल्नु भनेको त ठुलो कुरा हो नि, आफैले मतको कुवा खोज्नु र त्यसमा हाम फाल्नु जस्तो कुरा भयो नि त.
अनि हजुरहरूले भन्नुभयो कि हजुरहरूले हामीहरू त्यहाँ जान्थ्यौँ नि, वकिलहरू कहाँ जान्थ्यौँ, सबै कहाँ जान्थ्यौँ. अब नाना थरी पत्रकारहरू आइहाल्यो भनेपछि आज यो चाहिँ भयो होइन, यो मिटिङ चाहिँ भयो, जसरी पत्रकार सम्मेलन भयो आज चाहिँ हामीले सबैले टाइम दिएर सबैलाई सबैहरूमा चाहिँ हाम्रो कुरा राख्यौँ त. हिजो हामीले पनि त टाइम पायौँ नि, हामीले पनि त टाइम पायौँ, वकिल कहाँ गयौँ, परामर्श लियौँ, सबै कुरा लिएपछि आज चाहिँ हजुरहरूमाथिमा चाहिँ हामीहरू चाहिँ उपस्थित भइरहेको छ. जे जे गुनासो छ, जे जे प्रश्न छ, हजुरलाई सोध्नुहोस्, म तपाईँहरू सामान्य त्यस्तो रूपेको छु. भन्नु न हजुरहरू, के कुरा भारतबाट मान्छे आएको नि, उहाँसँग घरमा झगडा भयो भन्ने कुरा पनि आएको थियो, के कुरा होइन? त्यो चाहिँ भाग्न खोजिरहेको थियो, भाग्न खोज्दाखेरि मेरो भाइ तिनीहरूले चाहिँ त्यसलाई हिँड त तेरो बाउले भोलि आएर हामीलाई भन्ला कि मेरो छोरा कता गयो भनेर भन्ला, तेरो बाउले भोलि यस्तो यस्तो भन्ला भन्दाखेरि चाहिँ त्यसलाई घरमा राख्दाखेरि, घरमा ल्याउन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ हातपात गरेको, भाइलाई चाहिँ हातपात गरेको कुरा, त्यस्तो लडाइँ भएको कुरा चाहिँ त्यो. मेरो माग यो भन्दाखेरि पहिले त तपाईँले भन्नु नै भयो दोषीलाई कारवाही हुनु पऱ्यो. अब उनीहरूले भनिरहेछन् कि यो केस पहिलो केस हो नेपालको, यस्तो कुनै कानुनमा लेखिएको छैन, यो छैन ऊ छैन भनेपछि अब मैले भन्न खोजेको यो कुरा हो त, अब मेरो केसै छैन भने मैले मर्ने त, नाना थरीका क्वेसनहरू छन् नि हजुरहरू माझ पनि, के मैले मर्ने त, अनि के गर्ने विकल्प चाहिँ भन्नु न हजुरहरूले भन्ने कुरा हो कि मैले कसरी बाँच्ने समाजमा. एउटा आधार हुनु पऱ्यो, मैले बाँच्ने आधार चाहिँ हुनु पऱ्यो समाजमा, चाहिँ बाँच्ने एउटा आधार हुनु पऱ्यो. सबै मान्छेहरूले मलाई समान रूपमा हेर्नु पऱ्यो, यस्तो होइन कि यसलाई तेस्रो लिङ्गी बनाइदियो भनेर एउटाले एउटा नजरबाट हेऱ्यो, दोस्रो नजरबाट हेऱ्यो, अनि मेरो झुकेको टाउको झुकेकै रहनु भएन कि टाउको उठाएर जिउनु पऱ्यो मैले, यो चाहिँ मेरो माग हो. र मैले भोलि एउटा जिउन सक्ने यहाँ काठमाडौँमै, अब घरमा गयो भने त यस्ता छन् होइन, त्यो गाउँमा घर हो, घरका मान्छेहरूले, गाउँका मान्छेहरूको सोच कस्तो हुन्छ, रूढिवादी परम्परा छ होइन, त्यहाँतिरको सोच कस्तो हुन्छ त्यो हजुरहरूलाई हामीलाई थाहा भएको कुरा होइन त्यो त. अब मैले यहीँ भएपछि केही जिउने माध्यम पाउनुपर्छ, केही गरेर खान सक्छु कि मैले पनि आफ्नो एक्लो जिन्दगी जो छ त्यसलाई कहाँसम्म चलाउन सक्छु, अगाडिसम्म चलाउन सकौँ भनेर जहिलेसम्म म बाँच्छु तैसम्मको मैले बाँच्ने आधार चाहियो चाहिँ भन्ने भन्ने चाहिँ मेरो माग छ. तपाईँले इन्डियामा जुन चाहिँ सङ्घर्ष गरेको छ, तपाईँले जुन सङ्घर्ष गर्दाखेरि तपाईँलाई चाहिँ बनाइयो होइन? हजुर हजुर. अरू छन् किन छन् इन्डियामा धेरै अरू छन्, उनको पनि जस्तरी मेरो हर्मोन चेन्ज भएको छ, 81 त्यहाँ अपरेसन हुनुभन्दा पहिले चाहिँ मेरो हर्मोन एक थियो, केटा मान्छे थिएँ म राम्ररी, जस्तो एउटा केटा मान्छेले केटी मान्छेलाई हेर्न नजर हुन्छ होइन, अब केटा मान्छेले भन्छ हेर कस्तो केटी छ, एकैछिन जस्तो त्यस्तो नजर हुन्छ, अब मेरो पनि त्यस्तो फिलिङ थियो. 81 त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो, घाउ ठिक भयो भनेपछि चाहिँ, घाउ ठिक भयो भने चाहिँ त्यहाँदेखि 81 अलग अलग फिलिङ आउनु थाल्यो शरीर पनि. मैले जिम पनि गरेका थिएँ, जिम गरेका थिएँ, शरीर केटाको जस्तो थियो, बिल्कुल यस्तो थियो, अनि शरीर सिलिम भएर जाने, केटीको जस्तो शरीर हुने, फिगर चाहिँ केटीको जस्तो हुँदै जाने, यस्तो हुने, मुखको दारी जुङ्गाहरू जो थियो सबै बिस्तार बिस्तारै झरेर जाने, यस्तो हुने उस्तो हुने चाहिँ भयो. त्यो ह्युमन जो फिलिङ हुन्छ नि, ह्युमन के भन्छ त्यसलाई चाहिँ, ह्युमन फिलिङ भन्छ के भन्छ, त्यो चाहिँ चेन्ज भएको चाहिँ मैले आफूभित्र पाएँ. अनि हाउ भयो भने अब चाहिँ मैले आफूलाई एउटा केटीलाई देख्दाखेरि, पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटालाई आउँछ फिलिङ त्यस्तो आउँथ्यो, अरू चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हुँ त्यस्तै तिनीहरू. अहिलेको कुरा चाहिँ त्यस्तो जो पहिलेचोटि मलाई ल्याउन आएको थियो त्यो मात्रै नेपाली मैले पाएँ, त्योभन्दा अरू मैले नेपाली पाएँ कुन्नि, मैले त्यो थाहा पाएन, त्यसलाई गुरुजी भन्थ्यो, त्यसलाई भन्न पनि डर लाग्थ्यो होइन, सोध्न पनि डर लाग्थ्यो, मैले भन्थ्यो धेरै नगरा भने, धेरै कुरा नगरे यसो डाँटेर बोलिन्थ्यो होइन, त्यहाँभित्र बोल्दाखेरि अनि चाहिँ त्यस्तो हुने खालको कुरा थियो, त्यही भएर मैले त्यसलाई सोधिनँ भने. जस्तो तपाईँलाई पहिला केटा हुन्थ्यो केटी बनाएको मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने किन गर्न चाहनु, मैले केटा बनाएँ केटा भन्न चाहन्छु, केटी बनाएँ केटी भन्न चाहन्छु, यही अवस्थामा सम्मान म चेन्ज हुन खोज्छु नि सर, पुरा मान्छे त हुनु पऱ्यो, समाजले त राम्रो नजरले तपाईँ हेर्छ नि जब एउटा पुरा मान्छे हुन्छ, न त भने त यस्तो भन्छ या छक्का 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 भनिरहन्छ सबैले, भन्दैन सर छक्का छक्का, मैले यहीँ आएर सुनेको कुरा छक्का भने कुरा पनि सुन्या वर्ल्ड पनि छक्का भन्ने यहीँ आएर सुन्या कुरा हो, त्योभन्दा पहिले इन्डियामा चाहिँ सुन्या थिएँ हिजरा भन्छन् यस्तो भन्छन् उस्तो भन्छन्, छक्का भने कुरा चाहिँ यहीँ आएर सुनेको कुरा आफैसँग भएको कुराले त्यो हुँदाखेरि त मात्रै मैले छक्का भन्ने नाम पनि सुनेको. तपाईँले ठ्याक्कै अब स्त्री बन्नको लागि चाहिँ
के गर्नु जरुरी छ अथवा त्यो जुन हुन्छ नि तपाईँको लिङ्ग छैन तपाईँसँग जस्तो अब अङ्गभङ्ग भएको अवस्था तपाईँ स्त्री बन्ने कि पुरुष अब मेरो चाहिँ तपाईँहरूले हजुरहरूले जस्तो भन्नुहुन्छ कि तिमी स्त्री भन्ने या पुरुष जस्तो ह्युमन फिलिङ छ फिलिङ चेन्ज हुन्छ भने अहिले चाहिँ मलाई केटाको फिलिङ भए भए म पुरुष भन्थेँ 100% पुरुष भन्थेँ अहिले चाहिँ मलाई केटीको फिलिङ छ मुमा दारी जुङ्गा आउँला छैन यस्तो छैन उस्तो छैन केटीको फिलिङ छ भनेपछि अब हजुरहरू भन्नु मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौ तिमीलाई भन्यो भने चाहिँ स्त्री हुन चाहन्छु जस्तै त्यस्तो सर्जरी हुन्छ मैले सुनेको छु सर्जरीको हस्पिटलहरूको पछि भएको कुरा है मैले पनि नाना थरी त्यो कुरा त सुनिन्छ नि त्यहाँभित्र बसेपछि सर्जरीको हस्पिटल छ अरे त्यहाँ गएपछि चाहिँ 3 लाख भारू भने क्या आइएससी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे स्त्री मान्छेको जो भित्र हुन्छ जो बच्चादानी हुन्छ त्यो चाहिँ हाल्ने पाठी गरेर यस्तो चाहिँ हाल्ने यस्तो हुने उस्तो हुने चाहिँ कुरा भएछ तर त्यो पनि थाहा छैन कि पर्मानेन्टली रहन्छ कस्तो हुन्छ त्यो पनि थाहा छैन मसँग भएको कुरा होइन मैले त्यो पनि फिल गर्न सक्दैन त्यस्तो हुन्छ अनि माथिको सर्जरी गराउन चाहिँ 1,20,000 आइएससी चाहिँ चाहिन्छ गराउने गराउनको त्यो आइएससी चाहिँ त्यति चाहिन्छ भनेर चाहिँ मैले सुनेको कुरा त्यो पनि मलाई थाहा छैन सर त्यतिखेर मलाई बेहोस गरेर नाइ सर हुन त हस्पिटलमा होला किनभने हस्पिटलको ब्याड लागेको थियो जतिखेर मलाई हस्पिटल आएको थियो होस् आएको थियो हस्पिटलमा कुनै कस्तो गरेँ त्यो पनि हस्पिटलमा होला डक्टर थियो विदेशी डक्टर थियो होइन मैले उठ्दाखेरि उल्चाएँ भन्दा थियो सुत सुत यस्तो नउठ भनेर भन्दै थियो नै हस्पिटलमा होइन साइनहरू गराएको तपाईँले चाहिँ त्यहाँ 3-4 दिन लगेर जाने गाडीमा लगेर जाने अनि त्यहाँ चाहिँ साइन गर भनेर भन्ने नाना थरीको दबाब दिएर मारिदिन्छ नत्र यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भनेर नाना थरी कागज बनाएर साइन गरिदिनु अनि आधार कार्ड बनाइदिन्छु भनेर हात फोटो खिचेर ल्या भन्छन्।